नमस्कार। कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, यसै साता कपिलवस्तु जिल्लाको निक्लिहवा गाविसलाई बालमैत्री गाविस घोषणा गरिएको छ। निक्लिहवा गाविसले बालमैत्री घोषणाका लागि भएका सबै सूचकहरू पुरा गरी बालमैत्री गाविस घोषणा गरिएको हो। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी निक्लिहवा गाविसलाई बालमैत्री घोषणाका लागि आयोजित विशेष समारोहका सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। कपिलवस्तु जिल्लाको निक्लिहवा गाविस बालमैत्री घोषणा भएको छ। निक्लिहवा गाविस बालमैत्री घोषणा हुने नेपालको 5औं गाविस भएको छ। निक्लिहवा गाविस पश्चिमाञ्चल विकास क्षेत्र र कपिलवस्तु जिल्लाको बालमैत्री घोषणा हुने पहिलो गाविस बनेको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले 2073 माघ 19 गते बुधबार निक्लिहवा गाविसलाई बालमैत्री गाविस घोषणा गर्नुभएको थियो। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068, कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधि 2070 ले निर्दिष्ट गरेका सूचक र मापदण्डहरू पूरा गरेको हुँदा कपिलवस्तु जिल्लाको निक्लिहवा गाउँ विकास समितिलाई भव्य र गरिमामय समारोहको बीचमा म सङ्घीय मामला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले नेपालको 5औं एवं कपिलवस्तु जिल्लाको पहिलो बालमैत्री गाविस घोषणा गर्दछु। बालमैत्री स्थानीय शासन घोषणाका लागि बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका सबै सूचकहरू पुरा गरी निक्लिहवा गाविस बालमैत्री गाविस घोषणा भएको हो। निक्लिहवा गाविसले बालमैत्री घोषणाका लागि भएका 39 सूचकहरूमध्ये 28वटा सूचकहरू 100% पुरा गरेको छ भने बाँकी 11वटा सूचकहरू 80% भन्दा बढी पुरा गरेको छ। बालमैत्री स्थानीय निकाय घोषणाका लागि भएका 39वटा सूचकहरू मध्ये 80% सूचकहरू पुरा गर्ने स्थानीय निकायलाई बालमैत्री घोषणा गर्न सकिने व्यवस्था रहेको छ। कार्यक्रममा निक्लिहवा गाविसका सचिव मुहानन्द खनालले बालमैत्री घोषणा गर्दा गाविसले अपनाएका रणनीतिहरूको बारेमा जानकारी गराउनु भएको थियो। बालमैत्री स्थानीय शासनको 28वटा सूचकमा 7% र बाँकी 11 सूचकमा 80% भन्दा बढी नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। यस गाविसमा अहिले बालबालिकाको क्षमता प्रशंसनीय रूपमा विकास भएको छ। बालमैत्री स्थानीय शासनको संस्थागत विकास गर्न हामी सफल भएका छौँ। यस गाउँ विकास समिति बालमैत्री घोषणा पश्चात निरन्तर रूपमा दिगोपनका लागि कार्य गर्न हामीले पञ्चवर्षीय बालमैत्री स्थानीय शासन दिगोपना रणनीतिक योजना, बालबालिकाको लागि 3 वर्षीय आवधिक लगानी योजना, बाल संरक्षण योजना, विपद पूर्व व्यवस्थापन योजना तयार गरेका छौँ। निक्लिहवा गाविसलाई बालमैत्री बनाउन गाविस सचिव मुहानन्द खनाल, स्वास्थ्य चौकी इन्चार्ज हरिराम चौधरी, बालमैत्री सहजकर्ता शान्ता पोखरेल, बालमैत्री गाविस घोषणा कार्यदलका संयोजक अब्दुल सत्तार खाँ, भिरकुट्टी महिला बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष थानकला पौडेल, पूर्व अध्यक्ष शान्ता अर्याल, निगरानी समूहका संयोजक शिव पोखरेल, जिल्ला बाल सञ्जाल कपिलवस्तुका अध्यक्ष समेत रहेका निक्लिहवा गाउँ बाल सञ्जालका अध्यक्ष अभिषेक केसी, युनिसेफ क्षेत्रीय कार्यालय भरतपुरका प्रमुख अनिता दाहाल, गाविसमा क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू र सङ्घ संस्थाका प्रतिनिधिहरूले विशेष पहल गर्नुभएको थियो। निक्लिहवा गाविसको आर्थिक वर्ष 2068-69 मा सम्पन्न गाउँ परिषदले गाविसमा बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने निर्णय गरेपछि गाविसले बालमैत्री स्थानीय शासनको क्षेत्रमा औपचारिक रूपमा काम गर्न सुरु गरेको थियो। गाविसले सोही आर्थिक वर्षदेखि बालबालिकाको क्षेत्रमा 15% बजेट विनियोजन गर्न सुरु गरेको थियो। गाविसले आर्थिक वर्ष 2071-72 मा 3,83,395
आर्थिक वर्ष 2072-73मा 4,65,750 र आर्थिक वर्ष 2073-74मा 18,41,719 रुपियाँ बजेट विनियोजन गरी बालमैत्री स्थानीय शासन घोषणाका लागि कार्य गरेको थियो। कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रेश्मीराज पाण्डेले निक्लियवा गाविस बालमैत्री घोषणा भएको अवसरमा मन्त्रालयको तर्फबाट प्रदान गरिने कदरपत्र वाचन गर्नुभएको थियो। स्थानीय स्वायत्त शासन ऐन 2055 एवं नियमावली 2056, बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधि 2070 समेतले व्यवस्था गरे बमोजिमका सम्पूर्ण प्रावधानहरूलाई कार्यान्वयन गर्दै कपिलवस्तु जिल्लाको निक्लियवा गाउँ विकास समितिले बालबालिका प्रतिको आफ्नो बृहत्तर उत्तरदायित्व पूरा गर्ने अभियान सुरु गरी सबै निर्दिष्ट सूचकहरू पूरा गर्न सफल भएकोमा बधाईसहित कदरपत्र प्रदान गरिएको छ। कार्यक्रममा जिल्ला विकास समिति कपिलवस्तुको तर्फबाट स्थानीय विकास अधिकारी चन्द्रकान्त नेउपानेले निक्लियवा गाविस बालमैत्री घोषणा भएको अवसरमा जीविसको तर्फबाट कदरपत्र र रु 2 लाख रुपियाँको चेक पुरस्कार स्वरूप गाविसलाई प्रदान गर्नुभएको थियो। कार्यक्रममा संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफ नेपालका प्रमुख तोमो होजुमीले निक्लियवा गाविस बालमैत्री घोषणा हुन सफल भएकोमा खुसी व्यक्त गर्दै बालबालिकाको हक अधिकार सुनिश्चित गर्न सरकारवाला सबै पक्ष लाग्नुपर्ने बताउनु भएको थियो। You really achieved marvelous achievement in all the areas related to children, be it education, early child development, and also immunization, birth registration, child labor or prevention of that, and also prevention of child marriage. Most of all, you believed and demonstrated that CFLG is a platform for sectoral convergence and the realization of child rights. कार्यक्रममा सेभ द चिल्ड्रेनका बाल अधिकार शासन र बाल संरक्षण निर्देशक टिल्ली गुरागाईले बाल बालिकाको हक अधिकार सुनिश्चित गर्न सेभ द चिल्ड्रेनले पहल गरिरहेको बताउनु भएको थियो। सबै बालबालिकाको सबै अधिकारहरू पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता, दृढ मान्यता छ र कुनै पनि बालबालिका अवसरबाट वञ्चित भयो भने वास्तवमा बाल अधिकार सुनिश्चित हुन सक्दैन। संयुक्त राष्ट्र सङ्घीय बालकोष नेपाल युनिसेफ नेपालका बालमैत्री शाखा प्रमुख एवं नेपालमा बालमैत्री स्थानीय शासनकी आमा भनेर चिनिनु भएकी अञ्जली प्रधान बालबालिकाको हक अधिकार सुनिश्चित गर्न सरकारवाला सबै पक्ष एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुहुन्छ। कार्यक्रममा निक्लियवा गाविसका राजनैतिक दलका पदाधिकारीहरूले गाविसमा बालबालिकाको हक अधिकार सुनिश्चित गर्न आफूहरू प्रतिबद्ध रहेको सामूहिक रूपमा प्रतिबद्धता जनाएका थिए। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं कार्यान्वयन कार्यविधि 2068 बमोजिम आफ्नो क्षेत्रबाट सक्रिय सहभागिता जनाई बालबालिकालाई केन्द्रमा राखी बाल अधिकारलाई संस्थागत गर्ने प्रतिबद्धता जाहेर गर्दछ। कार्यक्रममा संसदको सार्वजनिक लेखा समितिका सभापति डोर प्रसाद उपाध्यायले निक्लियवा गाविसमा बालबालिकाको हक अधिकार सुनिश्चित गर्न आफूले सक्दो पहल गर्ने बताउनु भएको थियो। निक्लियवा गाविसमा गाउँ परिषद, एकीकृत योजना तर्जुमा समिति, वडा नागरिक मञ्च लगायत गाविस स्तरीय हरेक संरचनाहरूमा बालबालिकाको सहभागिता सुनिश्चित गरिएको छ। निक्लियवा गाविसमा वडा स्तरीय र विद्यालय स्तरीय गरी 20वटा बाल क्लब र 1 बाल सञ्जाल क्रियाशील रहेका छन्। बालमैत्री गाविस घोषणा कार्यमा निक्लियवा गाविसमा क्रियाशील बाल क्लब र सञ्जालले विशेष सहयोग पुर्याएका थिए। बालमैत्री जब अवलम्बन भयो 5 वर्ष अघिदेखि, तबदेखि नै हाम्रो सबैमा हाम्रो बालबालिकाको कुराहरू सुनिश्चित पनि हुन्छ र हामीले नेतृत्व पनि गरेका छौँ। पिछडिएका बालबालिकाहरूलाई विद्यालयमा भर्ना जस्ता विभिन्न योजनाहरू छनौट गरी त्यो योजनालाई लिएर चाहिँ त्यसरी गाविस सचिवसँग अन्य राजनीतिक दल, अन्य सरकारहरूवालासँग समन्वय गरेर त्यस सम्बन्धी चाहिँ हामीले विभिन्न क्रियाकलापहरू चाहिँ गर्ने गर्थ्यौँ। बाल संरक्षण जसका बाल विकासमा पनि धेरै बालबालिकाहरूको भूमिका छ। यहाँ आएर बालबालिकाहरू सहभागी भएर क्रियाकलापहरू सबमा सहभागी हुन्छन्। अभिभावकहरूलाई बालमैत्रीको बारेमा बुझायौँ। निक्लियवा गाविसको कुल जनसङ्ख्या 13,294 रहेको छ। 18 वर्ष मुनिका 4,838 जना,
बालबालिका निक्लिहवा गाविसमा रहेका छन्। यस गाविसमा 2214 घरधुरी छन्। निक्लिहवा गाविसमा सन् 2000 देखि नै डकाउ कार्यक्रम मार्फत बालबालिकाको क्षेत्रमा काम गर्न सुरु गरिएको थियो। निक्लिहवा गाविसमा महिलाहरूले सोही बेलादेखि बालबालिकाको क्षेत्रमा कार्य गर्न सुरु गरेका थिए। सेवा प्रवाह 27वटा सूचक र संस्थागत 12वटा सूचकलाई 100% पुरा गरी आज हामी बाल मैत्री स्थानीय शासन निक्लिहवा गाविस घोषणा गरिसकेका छौँ। बालबालिकाहरूलाई, महिलालाई, पुरुषलाई सबैलाई जानकारी गराउने कामहरू गरियो। गोष्ठीहरू राख्यौँ र हाम्रो 20वटा समिति छ। त्यो 20वटा समितिमा प्रत्येक महिना बैठक बस्दा पनि बालमैत्रीका कुराहरू छलफल गर्ने गरियो। बालबालिकाहरू अकाल मृत्यु नहोस्, महिलाहरूको पनि अकाल मृत्यु नहोस् भनेर हामी प्रत्येक घर-घरमा गएर ती महिलाहरूलाई अग्रसर गराउँदै गयौँ। सबैजना यसैमा लागेका छौँ। बालमैत्री घोषणा भयो भने हाम्रो बालबालिकाहरूको अधिकारहरू सुनिश्चित हुनेछन्। यस गाविसलाई बालमैत्री गाविस घोषणा गर्नको लागि सुरुबाटै गत 5 वर्ष पहिलेदेखि नै लागि परेका छौँ। विद्यालय, गाविस अब लगायत सम्पूर्ण वार्ड अभिभावकहरू लागि परेका छौँ। 33वटा बस्तीमा सबैलाई यो पारालिगल के हो, पारालिगलले के गर्छ भन्ने कुरा सन्देश पुर्याउनका लागि हामीले अहम भूमिका खेलेका छौँ। गाविसलाई बालमैत्री बनाउन महिलाहरू र बालमैत्री घोषणा कार्यदलका संयोजक अब्दुल सत्तार खानले विशेष पहल गर्नुभएको थियो। शिक्षा, स्वास्थ्य, सुरक्षा र सहभागिता चारै चिजको अधिकार हाम्रो सुनिश्चित हुन्छ भनेदेखि किन नलागि पर्ने गर्दाखेरि यहाँका समुदाय पनि सर त्यसमा लागि पर्यो र हाम्रा जुन यहाँ पार्टीका साथीहरू छन् तिनी त झन् एकदम लागि परे। निक्लिहवा गाविसलाई बालमैत्री बनाउनका लागि भएका स्वास्थ्य सम्बन्धी सूचकहरू पूरा गर्न निक्लिहवा स्वास्थ्य चौकीका इन्चार्ज हरिराम चौधरीले पनि विशेष भूमिका निर्वाह गर्नुभएको थियो। यस बालमैत्री स्थानीय शासन घोषणाका लागि जुन सूचकहरू छ त्यसलाई जसरी भए पनि पुरा गर्ने भनेर एउटा वचनबद्धता, प्रतिबद्धताका साथ हामी अगाडि बढ्यौँ र अहिले आएर यो 2073 सालमा हामी सबै सूचकहरू पार गरिसकेको अवस्था छ। गाविसको समन्वयकारी भूमिका, बालमैत्री गाविस घोषणा कार्यदलको सक्रियता, महिला सहकारी निगरानी समूह तथा बाल क्लब र सञ्जालको विशेष सक्रियताका कारण गाविसलाई बालमैत्री गाविस घोषणा गर्न सकिएको पश्चिमाञ्चल बालमैत्री सहजकर्ता विष्णुप्रसाद चौबेको भनाइ छ। बालमैत्री लगानी योजना कार्यदल गठन गर्नुभयो। विभिन्न सर्वपक्षीय, विभिन्न सरोकारको व्यक्तित्वहरूलाई समेटेर अनि उहाँहरूले के गर्नुभयो, जति बालमैत्री लगानी योजनाहरू छ कार्यान्वयन गर्नुपर्ने त्यो कार्यदल मार्फत गर्दाखेरि एकदम राम्रो एचिभ भयो। निक्लिहवा गाविसमा माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय, प्राथमिक विद्यालय र मदरसा गरी 14वटा विद्यालयहरू रहेका छन्। निक्लिहवा गाविसमा भएका विद्यालयहरूले बालमैत्री स्थानीय शासन, राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि आएपछि विद्यालयहरूलाई बालमैत्री बनाउन पहल सुरु गरेका थिए। विद्यालयहरूले शिक्षक, अभिभावक लगायतसँग समन्वय गरेर शिक्षा सम्बन्धी सूचकहरू पूरा गर्नमा सहयोग पुर्याएका थिए। छात्राहरूलाई अलग से शौचालय अनि यो अपाङ्ग विद्यार्थीहरूको लागि सरसुलभ रूपमा कक्षामा जानको लागि त्यसै प्रकारको हामीले सिडीको निर्माण गरेका छौँ, सुलभ सिडीको निर्माण गरेका छौँ र बाल क्लबका हरेक क्रियाकलापमा हामीले के छ बाल क्लबका पदाधिकारीहरूलाई, बाल क्लबका बच्चाहरूलाई, विद्यार्थीहरूलाई सक्रिय रूपमा क्रियाकलाप सहभागी गराएका छौँ। 2068-69 देखि नै हाम्रो यस विद्यालयलाई बालमैत्री बनाउनको लागि पहल गरिएको हो। निक्लिहवा गाविसलाई बालमैत्री बनाउन जिल्ला विकास समिति कपिलवस्तुले आवश्यक सबै सहयोग गरेको र यसको दिगोपनाका लागि पनि सक्दो सहयोग गर्ने जीविस कपिलवस्तुले प्रतिबद्धता जनाएको छ। बालमैत्री स्थानीय शासन अवलम्बन गर्नको लागि जुन हामीले पुरा गर्नुपर्ने सूचकहरू छन् ती सबै सूचकहरूलाई पुरा गर्नको लागि जिल्ला विकास समितिको तर्फबाट हामीले सहयोग गरेका छौँ। निक्लिहवा गाविसले बालबालिकाहरूले बालबेलाबाट माग गरेका सबै योजनाहरूलाई कार्यान्वयन गर्ने गरेको छ। बालबालिकाले मागे अनुसारले गाविसले सबै नै पुरा गरेको छ। अहिले त्यसमा हामीले के गर्छौँ भने प्रत्येक बाल क्लबबाट 4 जना 5 जनाको सङ्ख्यामा बोलाएर यसरी जम्मा लगभग हामी 40 देखि लिएर 45 जनाको सहभागी गराइन्छ बालबेलामा। निक्लिहवा गाविसमा बाल श्रम र बाल विवाह भने पूर्ण रूपमा न्यूनीकरण भएको गाविसको भनाइ छ।
बालमैत्री गाविस घोषणा कार्यदल, भिरकुटी महिला बहुउद्देशीय सहकारी संस्था र निगरानी समूहले विभिन्न जनचेतनामूलक कार्यक्रम मार्फत गाविसमा बाल श्रम र बाल विवाह पूर्ण रूपमा न्यूनीकरण गर्नमा सहयोग पुर्याएको गाविसले जनाएको छ। निक्लिहवा गाविसलाई बालमैत्री गाविस बनाउनका लागि गाविस स्तरीय बालमैत्री स्थानीय शासन गाउँ समितिको बैठक बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने निर्णय गरेपछि 2 महिनामा बस्दै आएको भए तापनि गाविसलाई बालमैत्री घोषणा गर्ने समयमा भने आवश्यकता अनुसार दैनिक रूपमा पनि बस्ने गरेको थियो। निक्लिहवा गाविसले बालबालिकाको स्थिति पत्र, बालमैत्री स्थानीय शासन घोषणाको दिगोपनाका लागि 5 वर्षीय बालमैत्री स्थानीय शासन दिगोपना रणनीतिक योजना, 3 वर्षीय आवधिक लगानी योजना, बाल संरक्षण योजना, विपद पूर्व व्यवस्थापन योजना निर्माण गरी बालमैत्री स्थानीय शासन घोषणाका लागि भएका सूचकहरू पूरा गर्नका लागि कार्य गरेको थियो। गाविसले बालमैत्री स्थानीय शासन घोषणाको दिगोपनाका लागि प्रत्येक 2 वर्षमा बालबालिकाको स्थिति पत्र अद्यावधि गरी आवश्यकता अनुसार जिल्ला र गाविस स्तरका कार्यालयहरूसँग समन्वय गरी कार्य गर्ने जनाएको छ। निक्लिहवा गाविसलाई बालमैत्री बनाउन सुरुमा संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपालले सरोकारवालाहरूलाई अभिप्रेरित गरेको र गाविसलाई बालमैत्री घोषणाको चरणसम्म ल्याउनमा महत्त्वपूर्ण सहयोग पुर्याएको गाविसको भनाइ छ। गाविसलाई बालमैत्री बनाउन संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपाल, सेभ द चिल्ड्रेन लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गरेका थिए। नेपालमा हालसम्म गाविसतर्फ मोरङ जिल्लाको तेतरिया गाविस, प्युठान जिल्लाको भिङ्ग्री गाविस, बैतडी जिल्लाको सिद्धेश्वर गाविस, हुम्ला जिल्लाको बरगाउँ गाविस र कपिलवस्तु जिल्लाको निक्लिहवा गाविस बालमैत्री घोषणा भइसकेका छन्। नगरपालिकातर्फ नवलपरासी जिल्लाको सुनवल नगरपालिका र मोरङ जिल्लाको विराटनगर उपमहानगरपालिका बालमैत्री नगर घोषणा भइसकेका छन्। यसअघि नै नवलपरासी जिल्लाको प्रगति नगर गाविस नेपालको पहिलो बालमैत्री गाविस घोषणा भए तापनि हाल प्रगति नगर गाविस तेप्चुली नगरपालिकामा गाभिएको छ। तेप्चुली नगरपालिका पनि हाल बालमैत्री बन्ने तयारीमा लागेको छ। बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता लगायत बाल अधिकार परिपूर्तिका सवाललाई स्थानीय निकायको नीति, संरचना, प्रणाली तथा कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति नै बालमैत्री स्थानीय शासन हो। बालमैत्री स्थानीय शासन बाल अधिकारका समग्र पक्षको प्रवर्धन गरी स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम स्थानीय तहमा सुशासन अभिवृद्धि गर्न ल्याइएको अवधारणा हो। नेपाल सरकारले 2068 साल असार 21 गते बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि 2068 जारी गरेपछि स्थानीय निकायहरूले बालमैत्री स्थानीय शासनको क्षेत्रमा काम गर्न सुरु गरेका हुन्। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपालका प्रमुख तोमो हुजुमी, बालमैत्री शाखा प्रमुख अञ्जली प्रधान, भरतपुर क्षेत्रीय कार्यालयका प्रमुख अनिता दाहाल, सेभ द चिल्ड्रेनका निर्देशक डिल्ली गुरागाई, भिरकुटी महिला सहकारी संस्थाका अध्यक्ष र पूर्व अध्यक्ष, बालमैत्री सहजकर्ताहरू, बालमैत्री गाविस घोषणा कार्यदलका संयोजक अब्दुल सत्तार खाँ लगायत बालमैत्री गाविस बनाउनका लागि सहयोग गर्ने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। कार्यक्रममा बालबालिकाहरूले विभिन्न चेतनामूलक नृत्य पनि प्रस्तुत गरेका थिए। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले कपिलवस्तु जिल्लाको निक्लिहवा गाविसलाई यसै साता बालमैत्री घोषणा गर्न आयोजित विशेष कार्यक्रमका सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यही पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।